हेलो गाइज वेलकम ब्याक टु माई अनदर भिडियो। सबैजनालाई स्वागत छ मेरो भिडियोमा। अन्त गाइज यो चाहिँ मेरो टुक्रा टुक्री ब्लग हो है। त्यस्तो राम्रो भिडियो त बनाउन आउँदैन, त्यही पनि हल्का प्रयास गरेको छु। अब राम्रो भए पनि नराम्रो पनि हजुरहरूले हेरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अन्त मैले यो भोइस ओभर चाहिँ 2 दिन पछाडि गर्दैछु है गाइज। यो भिडियो बनाएको चाहिँ मैले 2 दिन अगाडि हो, भोइस ओभर गरेको चाहिँ मैले 2 दिन पछाडि। अन्त यो साकेला पछि चाहिँ अब सकिन्थ्यो क्या हाम्रो साकेला, लास्ट साकेला नै यही थियो। सो यो चाहिँ हाम्रो धरान 5 र 6 इन्ट्री हो। स्वागत गर्नको लागि उहाँहरू पनि ट्याक्क वरपर ओरतिर बसिरहनु भएको थियो, हामी टक्क बिचमा होइन। क्या दामी मजा आइरहेको थियो। हामी पनि यसो बिचबाट ट्याक्क नमस्ते यताउता नमस्ते गर्दै जाँदै थियौँ। हामी पनि यसो बिचबाट नाच्दै थियो, हल्का फुल्का यसो नमस्ते गर्दै हामी पनि जाँदैछौँ। अन्त चाहिँ हामी चाहिँ टक्क लाएर भित्र पनि छिरिसक्यौँ। अब भित्र छिरिसकेपछि एक लट त नाच्नै पर्यो होइन। एकचोटि ननाचे त मजै आउँदैन कि गाइसहरू, के गर्नु होइन। ल गाइस, यहाँ चाहिँ हामीलाई चाहिने सबै कुराहरू छ है। कतिलाई त थाहा छैन होला। जाँतोहरू अनि भयो, ढिक्कीहरू अनि भयो ओख्लीहरू, अन्त के हो कुचोहरू, अन्त थुप्रो छ यहाँ मुख्य कुरा त 3 चुला भयो। अनि माथि भार छ, भारमा यसो पेरुङ्गा सेरुङ्गा यसो सिकुटी झुन्डाउने ठाउँ भइहाल्यो होइन। अन्त सानो घर पनि छ दामीवालाको। ल गाइस, अब चाहिँ नाच हेरिदिउँ त, डान्स एकछिन।